स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुमाझ हरेक सेक्टरबाट सप्लाई कम भएका कम्पनीहरु कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा यो जानकारीमूलक भिडियो लिएर आएको छु। ढिला नगरिकन सुरु गर्न चाहन्छु। यो तपाईले यसको लागि नेप्से अल्फालाई प्रयोग गर्न सक्नुहुन्छ। नेप्से अल्फामा तपाईले सुरुमा नेप्से अल्फालाई ओपन गर्नुपर्ने हुन्छ। nepsealpha.com हानेर सर्च गर्नु पर्यो। त्यसपछि तपाई यो अल्फा स्क्रिनमा जानुपर्छ र लिस्टेड सेक्युरिटीज भन्नेमा क्लिक गरिसकेपछि तपाई तल आउनुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ अल सेक्टरको देखाइरहेको हुन्छ। यो हामी आउटस्ट्यान्डिङ शेयरको हिसाबले, टोटल नम्बर अफ शेयरको हिसाबले, मार्केट क्यापिटलको हिसाबले र फ्लोटेड शेयरको हिसाबले तीनै हिसाबले चाहिँ कमदेखि बेसी बनाएर हेर्न सक्छौं। तर हामीले चाहिँ खासमा यो बजारमा कारोबार भएको शेयर संख्या अर्थात फ्लोटेड शेयरको आधारमा कम्पनी रोज्यौं भने बेटर हुन्छ। त्यसको लागि एज अ होलमा समग्र सबै सेक्टरबाट फ्लोटेड शेयर कम भएको, बजारमा कारोबार हुने शेयर संख्या कम भएको कम्पनी चुज गर्नको लागि यहाँ एकचोटी क्लिक गर्नुपर्छ र यसरी चाहिँ आउँछ। यो चाहिँ फ्लोटेड शेयर अर्थात बजारमा अहिले कारोबार भइरहेका शेयर संख्या एकदमै कम भएको कम्पनीमा बीपीडब्ल्यू सबैभन्दा सुरुमा आउँछ हैन। 96,990 किता मात्रै बजारमा कारोबार चलिरहेको छ है। त्यसपछि समाज लघुवित्त छ अनि त्यसपछि हाम्रो यो बुटलर्स नेपाल तराई लिमिटेड अनि युनिलिभर नेपाल लिमिटेड अनि बीएनएल अर्थात बुटलर्स नेपाल बालाजु लिमिटेड, एनएलओ अर्थात नेपाल ल्युब ओइल लिमिटेड अनि एएनएलबी अर्थात आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, डब्ल्युएनएलबी अर्थात विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, केबीएसएच अर्थात कुथेली बुखेरी स्मल हाइड्रो पावर लिमिटेड र एसएमबी अर्थात सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। यो चाहिँ फ्लोटेड शेयर कम भएका टप 10 कम्पनीहरु भए। यो चाहिँ एज अ होलमा। अब हामी सेक्टर वाइज पनि हेर्नको लागि तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब कमर्सियल बैंकमा क्लिक गर्नुस्। कमर्सियल बैंकमा पनि फ्लोटेड शेयर कम भएकोबाट चुज गर्न चाहनुहुन्छ भने अब यसमा सबै 10 वटा त चाहिएन हामीलाई। स्टार्टिङ किन अहिले तपाईले हेर्न सक्नुहुन्छ नेपालको ट्रेन्ड के छ त भन्दा सप्लाई कम भएका कम्पनीहरुकै ट्रेन्ड छ चलिरहेको, त्यो देख्नुहुन्छ र त्यसको मूल्यमा पनि तपाईले प्रतिनिधित्व भएको पाउनुहुन्छ प्रायमा। जस्तो अहिले स्ट्यान्डर्ड चार्टर बैंक चाहिँ सबैभन्दा कम फ्लोटेड शेयर भएको कम्पनी हो, यो खास गरी कमर्सियल बैंकिङ सेक्टरमा र अहिले यसको मूल्य पनि हेर्नुहुन्छ भने 526 रुपैयाँ लगभग सबैभन्दा हाई मूल्यमा छ। दोस्रोमा एसबीआई हो, तेस्रोमा हिमालयन बैंक हो अनि चौथोमा चाहिँ एभरेस्ट बैंक हो, पाँचौंमा एमबीएल र एडीबीएल क्रमशः अनि सानिमा बैंक, सिद्धार्थ बैंक, सिटिजन बैंक, एनआईएमबी। सबैभन्दा धेरै भएका पनि कम्पनी चिन्नु छ भने फेरि तपाईँ यसरी क्लिक गर्नुस् र जानुस्। ग्लोबल आईएमई सबैभन्दा धेरै सप्लाई छ। त्यसपछि केबीएल को बढी छ अनि प्रभु, एलएसएल, नबिल, पीसीबीएल, एनएमबी, एनआईसीसी र नेपाल बैंक लिमिटेड भएपछि हामीले छिटो स्विङ आउने कम्पनी रोज्न चाहन्छौं भने यताबाट सुरुबाट मतलब मार्केटमा फ्लोटेड शेयर कम भएको कम्पनीबाट सुरु गर्दा बेटर हुन्छ। जस्तो स्ट्यान्डर्ड चार्टर 1 नम्बरमा भयो, एसबीआई। अब हामीले चाहिँ एसबीआई हिमालयन जस्तो सस्तो मूल्यकोबाट हिमालयन बैंकमा चाँडै स्विङ आउने सम्भावना बढिरहन्छ। यद्यपि ग्यारेन्टी त हुँदैन, तर पनि सप्लाई कम छ भनेपछि केही न केही डिफरेन्स चाहिँ हुन सक्छ। यसरी कम्पनी चुज गर्न सक्छौं। अब अर्को सेक्टरबाट तपाई जान सक्नुहुन्छ। हामी जाउँ हाइड्रो पावरमा। हाइड्रो पावरमा पनि फ्लोटेड शेयर कम भएको कम्पनी चुज गर्न यही क्लिक गर्नु पर्यो। सबैभन्दा कम फ्लोटेड शेयर भएको कुथेली बुखारी स्मल हाइड्रो पावर लिमिटेड, त्यसपछि एसपीएल अर्थात शुभम पावर लिमिटेड अनि बीएचपीएल अर्थात बाराही हाइड्रो पावर लिमिटेड भयो अनि रावा एनर्जी डेभलपमेन्ट लिमिटेड, यूएसएचएल अर्थात अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड, एसपीएचएल अर्थात सयपत्री हाइड्रो पावर लिमिटेड अनि रुरु जलविद्युत परियोजना लिमिटेड, एसएमएच अर्थात सुपरमाई हाइड्रो पावर लिमिटेड, एमकेजेसी अर्थात मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड र एएचएल अर्थात एसियन हाइड्रो पावर लिमिटेड। यी टप 10 सप्लाई कम भएका हाइड्रो पावरहरू हुन्। तर यो हाइड्रो पावरको हकमा चाहिँ कम सप्लाई भएको कम्पनी हेरिरहँदाखेरि तिनीहरूको प्रमोटरको लकिङ पिरियड कहिले खुल्दैछ भन्ने कुरा चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्छ। जस्तो रुरुको अब केही समय पछि रुरुको चाहिँ खुल्दैछ चाँडै नै। यसको मिति पनि हेरौँ कहिले छ। मैले एक्जाम्पल मात्रै दिन खोजेको, त्यो पनि हेर्नुपर्ने हुन्छ किनभने त्यसको लकिङ पिरियड खुल्दाबित्तिकै फ्लोटेड शेयरहरू बढ्न जान्छ। किनभने हाइड्रो पावरमा प्रमोटर शेयर चाहिँ पब्लिकमा चाहिँ कन्भर्ट हुने गर्छ। 24 को 4 महिना 15 तारिकमा भनेपछि आज हामी चाहिँ 3 महिना 16 भनेपछि अब यो छिटै खुल्दैछ भनेपछि यस्तो कम्पनीमा फस्नु भएन। यो एक्जाम्पल दिएँ तपाईलाई। त्यसैगरी अर्को सेक्टरबाट हेरौँ। इन्भेस्टमेन्ट सेक्टरको फ्लोटेड शेयर कम भएकोमा चाहिँ ईएनएल इमर्जिङ नेपाल लिमिटेड छ, त्यसपछि सीएचडीसी छ अनि हाथवे छ। सीआईटी पनि चौथो नम्बरमा पर्छ।
सप्लाई कम भएको कम्पनी रोज्दा यति भन्दा तल झर्नुपर्छ जस्तो मलाई लाग्दैन इन्भेस्टमेन्ट सेक्टरमा। त्यसैगरी माइक्रो फाइनान्स अहिले चलिरहेको सेक्टर, किन कतिपय कम्पनीहरूको अनएक्सपेक्टेड तरिकाले मूल्य बढ्यो भन्ने कुराको पुष्टि यहाँबाट हुन्छ। हेर्नुहोस्, यो तपाईँले देख्नुहुन्छ बीपीडब्ल्यू 1141 हैन। फन्डामेन्टल हेर्नुहुन्छ भने कतिपय त्यो वाञ्छित मूल्य लाग्दैन, कारण के हो त, सप्लाई कम छ। समाज लघुवित्त किन बढ्छ, हेर्नुहोस् सप्लाई कम भएको कम्पनीमा पर्छ है। 98,255 किता मात्रै सप्लाई छ फ्लोटेड सेयर। बीपीडब्ल्यू को जम्मा 96,990 किता मात्रै छ। एएनएलबी 2,23,000 समथिङ छ है। त्यसपछि छ डब्ल्युएनएलबी, किन अहिले पछिल्लो समय सर्किट लागिरहेको छ, 2,37,633 किता मात्रै फ्लोटेड सेयर भएको कारणले। एसएमबी 2,85,000 समथिङ। जीएलबीएसएल गुराँस लघुवित्त 3 लाख समथिङ। युएलबीएसएल 3 लाख समथिङ। त्यसै गरी एमएलबीएस 3 लाख समथिङ अर्थात् 3,93,750 किता। मानुषी लघुवित्त हैन, सृजनशील लघुवित्त 3,93,750। डीएलबीएस तपाईँ हेर्न सक्नुहुन्छ 4,27,251। अब यो हरेक कम्पनी चेक गर्नुहोस् पछिल्लो समय जब माइक्रो फाइनान्समा चाहिँ स्विङ आएको छ, सबैभन्दा छिटो यिनै दौडेका छन्। हामी चेक गर्न सक्छौँ, यिनीहरूमा हाई भोलाटाइल हुन्छ। जुनसुकै कम्पनी चेक गर्नुहोस् तपाईँले। ल मैले तल्लो रेन्जबाट चेक गर्ने। ल डीएलबीएसबाट हेरौँ त के छ अवस्था। तपाईँ हेर्न सक्नुहुन्छ यी कम्पनीमा राम्रै स्विङ गएको छ है। हेर्नुहोस् 770 को कम्पनी 1000 तिर पुगिसक्यो। डब्ल्युएनएलबी हेर्नुहोस् सप्लाई कम छ, कहाँ छ, के छ अवस्था, यस्तो छ अवस्था है हैन। त्यसै गरी अर्को पनि कम्पनी हेरौँ हामीले यो सेक्टरबाट। एसएचएलबी नै हेरौँ अनि एमएलबीएस हेरौँ। एसएचएलबी हेर्नुहोस् राम्रो बढेको छ। अर्को डीएलबीएस हेर्नुहोस्, यिनीहरूमा स्विङ एकदम कडा नै आउने गर्छ। यो लेभलमा झरेको कम्पनी कति बढेको थियो, फेरि अहिले पनि 770 बाट 1000 पुगिसक्यो भनेपछि यस्तो कम्पनीहरूमा चाहिँ यदि तपाईँले घटेको, म अहिले माथि गएर किन्नको लागि मैले तपाईँलाई रिकमेन्ड गर्दिनँ, तर करेक्सन आएर फेरि तल्लो एउटा रेन्जमा साइडवेज बस्न थाले र ब्रेकआउट दिए भने, जस्तो यहाँनिर साइडवेज बस्यो अनि जब यो साइडवेज यो लेभलबाट ब्रेकआउट भयो राम्रो बढ्यो, फेरि यहाँनिर साइडवेज बस्यो यो लेभलबाट जब ब्रेकआउट भयो राम्रो बढ्यो। त्यही भएर यस्तो खालको कम्पनीहरू तपाईँ यदि साइडवेजमा बसेको पाउनुहुन्छ र ब्रेकआउट गरेको पाउनुहुन्छ भने तपाईँ ले चाहिँ इन्ट्री गरेर राम्रो मुनाफा छोटो समयमा कमाउन सक्नुहुन्छ। त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेरौँ। बीएनटी छ सबैभन्दा कम सप्लाई भएको, त्यसपछि युएनएल छ युनिलिभर नेपाल। त्यसै गरी बीएनएल भनेको बोटलर्स नेपाल बालाजु लिमिटेड। यिनीहरूको मूल्य यति धेरै माथि पुग्नुको पछाडि अलिकति सप्लाईको पनि ठुलो हात छ। एनएल हो। जीसीआईएल, मैले किन सिमेन्ट कम्पनीहरूमा जीसीआईएल भनेर भन्छु भन्दाखेरि फ्लोटेड सेयरहरू चाहिँ अलिकति कम छ यसको अरूको तुलनामा भन्न खोजा हो है। एसडिएल, सोना, शिवम, यो एसडिएल पनि बढ्दै बढ्दैन। बढ्दाखेरि किन छिटो बढ्छ भन्दा सप्लाई त कम नै हो नि त, त्यो हिसाबमा चाहिँ यस्तो हुन्छ। यद्यपि यसको सबैभन्दा धेरै सप्लाई भएको कम्पनी यो सेक्टरमा चाहिँ सोना, त्यसपछि शिवम अनि सोना छ। त्यसै गरी विकास ब्याङ्कबाट पनि किन फन्डामेन्टल स्ट्रङ नभइकन पनि कतिपय कम्पनी धेरै बढेका छन् भन्ने कुराको पुष्टि गर्छ यही सप्लाई एस्पेक्टले। जस्तो कि एनएबिबिसी 400 मा छ, सप्लाई हेर्नुहुन्छ भने 76,000, 100, 1,000, 10,000 लाख 7,61,000 मात्रै छ है। सीओआरबीएल हेर्नुहोस्, त्यसपछिको मूल्य हेर्नुहोस् त 439। के यसको फन्डामेन्टलले सपोर्ट गर्छ, एकचोटि हेरिहालौँ त ल। सीओआरबीएल तपाईँ हेर्न सक्नुहुन्छ, फन्डामेन्टल कमजोर पाउन सक्नुहुन्छ। 1 रुपियाँ इपिएस छ, 147 नेटवर्थ छ, उस्तै परे लाभांश दिन सक्ने क्षमता छैन, तर मूल्य भने महँगो भएर बसेको छ। जब कति धेरै फन्डामेन्टल स्ट्रङ आयो, यो विकास ब्याङ्कहरू सस्तो मूल्यमा छन्। कारण के त, यही सप्लाई एस्पेक्ट। ग्रिन डेभलपमेन्ट ब्याङ्क, अब तपाईँले योभन्दा अगाडिको बुल हेर्नुभएको थियो अथवा कम्पनीलाई राम्रोसँग एनालाइसिस गर्नुहुन्छ भने ग्रिन कहाँको ग्रिन डेभलपमेन्ट ब्याङ्क, कहाँको चाहिँ तपाईँको मुक्तिनाथ विकास ब्याङ्क। तर मूल्य हेर्नुहोस् त अनएक्सपेक्टेड डिफरेन्स छ। कर्णाली 400 पुगेको छ हैन, सिन्धु 345 मा छ, एसएपी डिबिएल 261 मा छ। त्यसै गरी एमडिबी यो अलिक फन्डामेन्टल पनि भएको एमडिबी अलिक सप्लाई अरूको हिसाबले कम भएको कारणले माथि छ। इडिबिएल, केएसबीबीएल हैन, एसएडीबीएल ट्रेड गर्नको लागि यस्ता खालका माथिल्लो रेन्जका कम्पनीहरू सेटअप बनेको बेला लिन सकिन्छ भने अब इन्भेस्टमेन्टको लागि चाहिँ फेरि हामी फन्डामेन्टल कुरा नै हेर्नुपर्छ, त्यो कुरा चाहिँ बिर्सनु हुँदैन। फाइनान्सको हेरौँ, सप्लाई कम भएकोबाट बेसी भएको तर्फ हेरौँ। एनएफएस छ,
त्यसपछि एमपीएफएल छ मल्टिपर्पज, त्यसपछि तेस्रोमा एसएफसीएल छ। तपाईँले एकदम कम सप्लाई भएकोमा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यिनै तीनवटा हेर्दा पनि हुन्छ। त्यसपछि जिएफएल छ। यी तपाईँ सप्लाई कम भएका कम्पनीमा आउने स्विङहरू पनि ठुलो हुने गर्छ है। अनि अरू टप 10 मा हेर्नुहुन्छ भने एनएफएस, एमपीएफएल, समृद्धि फाइनान्स, जानकी फाइनान्स, बेस्ट फाइनान्स, प्रोग्रेसिभ फाइनान्स, जियुएफएल अर्थात् गोर्खाज फाइनान्स, पोखरा फाइनान्स, सेन्ट्रल फाइनान्स र गुडविल फाइनान्स क्रमशः कमबाट बढी सप्लाई भएका कम्पनी मैले भने फाइनान्सबाट। त्यसै गरी अर्को सेक्टरबाट हेरौँ, होटलमा पनि सप्लाई कम, फ्लोटेड सेयर कम भएको कम्पनीबाट हेर्नुहुन्छ भने केडिएल छ सबभन्दा कम सप्लाई भएको, 802 मा छ, 11,92,738 किता मात्रै हो यसको पब्लिक सेयरको हिस्सा। यसको पनि उही हाइड्रो पावरमा जस्तै प्रमोटरको लकिङ खुलेर पब्लिकमा चेन्ज हुन्छ। त्यसकारणले यो सेक्टरको पनि कम्पनी किन्दाखेरि अनलक हुने डेटको बारेमा चाहिँ जानकार हुन जरुरी छ है, होटल सेक्टरमा पनि। त्यसै गरी हामी लाइफ इन्सुरेन्समा हेरौँ, फ्लोटेड सेयर कम भएको कम्पनी सबैभन्दा कम भएको पिएमएलआई हो, 65,85,10,85,85,768 किता मात्रै छ। अब यो सेक्टरको कम हो फेरि है, अन्य सेक्टरसँग तुलना गर्नुहुन्छ भने धेरै देखिन्छ, तर सेक्टरभित्र हो नि त तुलना गर्ने। त्यसकारणले 1 नम्बरमा पिएमएलआई, त्यसकारण यसमा स्विङ पनि बढी आउँछ। एलआइसिएन दोस्रो, एसएनएलआई तेस्रो छ है। सिटिजन लाइफ चौथो छ, आइएमए लाइफ पाँचौं छ। त्यसकारणले हामी ट्रेडको लागि यो माथिल्लो रेन्जबाट बढी प्राथमिकतामा राख्न सक्छौं। यसमा फेरि ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा कहिलेकाहीँ प्रमोटर सेयरहरू चाहिँ पब्लिकमा कन्भर्ट गर्ने गर्छन् इन्सुरेन्सहरूले है, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यदि प्रमोटरको हिस्सा चाहिँ यो हाम्रो 49 र 51 को रेन्जमा छैन भने चाहिँ हामीले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ लाइफ इन्सुरेन्समा है। नन लाइफको हेर्दाखेरि फ्लोटेड सेयर कम भएको र बढी भएकोमा राख्दा आरबीसीएल सबैभन्दा कम छ, त्यसपछि पीआरआईएन छ, त्यही भएर यसको मूल्य पनि माथि नै गएर बसेको छ, तपाईँ देख्न सक्नुहुन्छ। एनएलजी छ, त्यसपछि 800 मा छ मूल्य, एनआईएल छ, त्यसपछि 800 नै छ मूल्य, एनआईसीएल छ, त्यसपछि 800 भन्दा माथि नै छ, अनि सानीमा जीआईसी छ 536 छ, युनाइटेड अजोड छ त्यस 556 छ, हिमालयन एभरेस्ट छ 595 छ। अब यसमा त धेरै कम्पनी नै छैनन्, सबभन्दा धेरै सप्लाई भएको आइएमए लाइफ इन्सुरेन्स आइजीआई छ, सरी आइएमए लाइफ भन्दा आइजीआई छ, त्यसपछि चाहिँ एसपीआईएल छ है। यो सेक्टरको कुरा भयो नन लाइफ सेक्टरको। त्यसपछि हामी अर्को सेक्टर हेर्छौं, अदर्सको कुरा गर्दा यसमा त धेरै कम्पनी छैनन्। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड हो सबैभन्दा कम सप्लाई भएको, त्यसपछि एमकेएससी अनि एनआरएम, एनटीसी, एनआरआईसी र एचआरएल क्रमशः पर्छन्। सबैभन्दा धेरै सप्लाई चाहिँ एचआरएलमा छ, त्यही भएर धेरै साथीहरूले सोध्नुहुन्छ किन यो एचआरएल बढ्दैन भन्नुहुन्छ नि, यो सप्लाई एस्पेक्टले अलिकति इफेक्ट चाहिँ गरेको, यसमा सप्लाई धेरै भएको कारणले यसलाई बढाउन एकदमै गाह्रो र बढ्न गाह्रो मानिरहेको अवस्था चाहिँ हो है। अब अन्तिममा चाहिँ हाम्रो ट्रेडिङ छ, ट्रेडिङमा त जम्मा दुईटा छन्। अब बीबीसी एकदम सप्लाई कम भएको हो, 4,91,000 किता मात्रै हो, त्यस कारणले यति धेरै महँगो छ। कति वर्ष भयो लाभांश नदिएको होइन, दिने हो कि होइन केही पनि टुङ्गो छैन, तर पनि सप्लाई कम भएको कारणले तल्लो रेन्जमा आउँछ र तल्लो रेन्जबाट ब्रेकआउट दिन थाल्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ क्विक ट्रेडको लागि पनि। हस्त यो जानकारी तपाईलाई पक्कै पनि सहयोगी सिद्ध भयो भन्ने मलाई लागेको छ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका जानकारीहरू तपाईलाई आवश्यक लाग्छ भने तपाईले हामीलाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। कुनै सल्लाह सुझाव छ भने लेखिदिनु होला, कुनै कमेन्ट छ भने लेखिदिनु होला। साथै तपाईहरु हामीहरुसँग चाहिँ सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ फेसबुकमा भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग सँगसँगै ट्रेडिङ तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, हाम्रो गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ शेयर मार्केटमा भने हाम्रो गाइडेन्स ग्रुपमा रहनको लागि एउटा पेड गाइडेन्स ग्रुप पनि छ। त्यसको लागि तपाईले यसमा रिक्वेस्ट पठाएर हामीसँग कुरा गर्नुपर्ने हुन्छ। हस्त यति भन्छु र बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।